अहिले अहिले तत्काल मुख्य नेतृत्वको सम्बन्धमा प्रचण्डको विकल्पमा अहिले सोचहरू विकास भएका छैनन् है। त्यो किन भन्दाखेरि आजको समकालीन राजनीति हैन, संगठनात्मक नेतृत्व विचारको प्रश्नमा प्रचण्डले नेतृत्व गरेको स्थितिमा अर्को कुनै त्यस्तो विकल्प खडा भएको छैन। न विचारको मामलामा विकल्प खडा भएको छ, न समस्या समाधान गर्ने सन्दर्भमा अर्को कुनै त्यो ढङ्गको नेतृत्व विकास भएको छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। लगभग 8 लाख पार्टी सदस्य नवीकृत भएका छन्। अब यसले के देखाइदिन्छ त भन्दाखेरि यो 8 लाख पार्टी सदस्य यसलाई गुणात्मक रूपले रूपान्तरण गर्न हाम्रा नीति र कार्यक्रमले त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। अब अर्को सँगसँगै हामी निर्वाचनलाई परिणाम मान्ने, निर्वाचनलाई हाम्रो चाहिँ नि शक्तिको चाहिँ नि पहिचान मात्रै मान्ने हो भने पनि एउटा पार्टी सदस्यले कम्तीमा पनि 5 भोट ल्याउन सक्ने स्थिति पैदा भयो भने यो देशको फेरि लार्जेस्ट पार्टी बन्नका निम्ति कुनै समस्या पर्दैन। माओवादीको राष्ट्रिय सम्मेलन केमा केन्द्रित हुन्छ? माओवादी केन्द्रले आयोजना गर्ने राष्ट्रिय सम्मेलन प्रमुख मुद्दा नै यसको नीति निर्माणमा हुन्छ। माओवादी केन्द्रले लिएको विचार, दृष्टिकोण, कार्यदिशा, संगठनात्मक विधि पद्धति मूल रूपमा नेपाली समाजको सामाजिक परिवर्तनका निम्ति गर्नुपर्ने कामहरू कसरी, समाजका अन्तर्विरोधहरू कसरी, विश्व परिवेशमा नेपालले भोग्नु परेको स्थिति, नेपालको आर्थिक सामाजिक उन्नति र प्रगतिका सन्दर्भमा समाजमा देखा परेका विभिन्न अन्तर्विरोधहरूको समाधानको विधि, यी कुराहरूको नीति निर्माणमा मुख्य त्यसमा केन्द्रित हुन्छ। त्यो नीति निर्माणको सँगसँगै यसले त्यो नीतिको आधारमा सङ्गठनलाई अगाडि बढाउन नेतृत्व चयनको कुरा हुन्छ। त्यसकारणले मूलभूत रूपमा नीति निर्माणमै यसको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिले भन्दा फरक खालको नीति कस्तो लिएला माओवादीले? अथवा अब त्यो चाहिँ एज्युम्सन गर्ने कुराहरू हो। तर जस्तो एउटा कुरा हामीले के कुराहरूलाई बिर्सनुहुन्न भने हामीले नेकपा एमालेसँग पार्टी एकता गर्दाखेरि हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेका थियौँ। अहिले अलग भइसकेको स्थितिमा नेकपा माओवादी केन्द्रको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद र माओवाद हो भन्नु भन्यो। अब नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणका निम्ति सामाजिक परिवर्तनको जुन आन्दोलन हो, त्यो आन्दोलन कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्छ भन्नु भनेका छौँ हैन। समाजवाद निर्माण भनेको विश्वमा देखा गरेको पुँजीवाद र दलाल पुँजीवादको विरुद्ध राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता सहितको सामाजिक न्याय सहितको राजनीतिक आर्थिक राजनीतिक प्रणाली हो है। त्यसको निम्ति हामी केन्द्रित हुनुपर्छ भन्नु भन्यौँ। अहिले हामी हाम्रो मुलुक र विश्वलाई पनि दलाल पुँजीवादले गाँजिरहेको छ है। विश्वमा साम्राज्यवादीहरू नयाँ ढङ्गले विश्वका उत्पीडित राष्ट्रहरूमाथि आफ्नो शोषण, दमन, अत्याचार लादिरहेका छन्। त्यति बेला राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको आन्दोलन पनि प्रमुख बन्छ। यति बेला हाम्रो देशको आन्दोलनको अर्को पाटो, हाम्रो देशको सङ्घर्षको अर्को पाटो राष्ट्रिय स्वाधीनताको प्रश्न पनि हो। त्यो राष्ट्रिय स्वाधीनता कहाँ जान्छ त भने असमान प्रकारका सन्धि सम्झौता, अर्थतन्त्रको विकास, सामाजिक न्याय, जनताको राज्यमाथिको प्रतिनिधित्व, राज्यमा हुने प्रतिनिधित्वको प्रणाली कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि हामीले अहिलेको सम्मेलनमा केही नयाँ ढङ्गले व्याख्या गर्ने, नयाँ ढङ्गले विश्लेषण गर्ने, आजका अन्तर्विरोधहरूलाई आजको युगको सापेक्षतामा त्यसलाई समाधान दिने हामीले विचारहरूको बारेमा हामी संश्लेषण गर्ने पक्षमा छौँ। यो राष्ट्रिय सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्ने होला, फेरि पनि प्रचण्डकै नेतृत्व पार्टीमा स्थापित हुन्छ अथवा अरू केही कसरी अगाडि बढ्छ? अहिले तत्काल मुख्य नेतृत्वको सम्बन्धमा प्रचण्डको विकल्पमा अहिले सोचहरू विकास भएका छैनन् है। त्यो किन भन्दाखेरि आजको समकालीन राजनीति
हैन संगठनात्मक नेतृत्व विचारको प्रश्नमा प्रचण्डले नेतृत्व गरेको स्थितिमा अर्को कुनै त्यस्तो विकल्प खडा भएको छैन। न विचारको मामलामा विकल्प खडा भएको छ, न समस्या समाधान गर्ने सन्दर्भमा अर्को कुनै त्यो ढङ्गको नेतृत्व विकास भएको छ। त्यस कारणले अहिले हामीले मूल नेतृत्वको सन्दर्भमा अर्को विकल्प खडा भएको हाम्रो अगाडि छैन। माओवादीलाई एउटा आरोप लागिरहेको छ कि वर्षौँदेखि प्रचण्ड छन् र वर्षौँसम्म कहिलेसम्म प्रचण्ड रहिरहने भन्ने। होइन, यहाँ व्यक्तिमा केन्द्रित हुने कुरो होइन, विचारमा केन्द्रित हुनुपर्छ। व्यक्ति कुन कति समयसम्म नेतृत्वमा बस्छ भन्ने कुराहरू मेजर होइन, यो विचार कसले प्रतिनिधित्व गरिरहेको छ, विचारको नेतृत्व कसले गरिरहेको छ हैन भन्ने कुरो नै प्रमुख हो। त्यसकारणले विचारका आधारबाट नेतृत्व बन्ने हुन्छ। यहाँ कुन नेता फेर्ने कुन नेता नफेर्ने, आज यो गर्ने कि भोलि यो गर्ने कि भन्ने प्रश्न चाहिँ मेजर होइन। मेजर के हो भने समकालीन दुनियाँमा समकालीन राजनीतिमा सबैभन्दा विचारका आधारबाट नेतृत्व निर्माण गर्ने विधि कम्युनिस्ट आन्दोलनले लिने गरेको छ। सायद इतिहासमा पनि त्यसै गरी हेर्नु सकिन्छ। रुसमा अक्टोबर रेभोल्युसन पछाडि लेनिनको नेतृत्वमा रुसी समाजवादी निर्माणको विकास भयो। त्यसको पछाडि उत्तराधिकारीको रूपमा स्टालिन आउनुभयो है। अब त्यस पछाडि त क्रुश्चेभ आइसके पछाडि बिस्तारै रुसी समाजवादी आन्दोलन विकृतिको दिशामा गएर अन्ततोगत्ता पुँजीवादी राज्य सत्तामा रूपान्तरण भएको छ। त्यसकारणले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व र चिनिया समाजको मुक्तिको नेतृत्व गर्ने, चिनिया राष्ट्रको मुक्तिको नेतृत्व गर्ने माओ सेतुङको विचारमा आधारित भएर नेतृत्व गरेको थियो। लामो कालसम्म चिनिया समाज विकासका निम्ति समाजवादी समाज निर्माण गर्ने दौरानमा माओले नेतृत्व गरेको कुरा हामीले इतिहासमा देखिरहेका छौँ। अझ नेपाली समाजको पनि अहिलेको तात्कालिक परिस्थितिमा अर्को कुनै विचारधारात्मक रूपले नवीनतम नूतन विचार दिएर नेपाली समाज विकासका सन्दर्भमा अर्को कुनै नयाँ विचार दिएर नेतृत्व निर्माण नभइसकेको स्थितिमा हामीले आजको विचारको श्रेष्ठता, सङ्गठनात्मक व्यवस्थापन यी कुराहरूलाई लिएर अहिले प्रचण्ड नै नेताको रूपमा स्थापित हुनुभएको छ। त्यसैले अरू विकल्पका अगाडि हैन निरपेक्ष रूपले सदा सदाका लागि भइरहन्छ यो कुरा होइन हैन। यसको निम्ति एउटा विचारको नयाँ विकास गर्ने अर्को व्यक्ति नभएसम्म तत्कालीन जुन विचार छ त्यही विचारको नेतृत्व गर्ने व्यक्ति नै यसको नेता हुने कम्युनिस्ट आन्दोलनको चाहिँ नि यो प्रचलन पनि हो। एउटै व्यक्तिले मात्र नेतृत्व गरिरहँदा त्यसको पुस्तान्तरण र नेतृत्वको हस्तान्तरणमा केही समस्या आउँदैन? त्यो एउटा यो एउटै व्यक्तिको प्रश्न होइन। कम्युनिस्ट आन्दोलनमा एउटा कुरा के हुन्छ भने कलेक्टिभ लिडरसिपको कुरा हुन्छ है। विचार निर्माणको सन्दर्भमा हामीले जनवादी केन्द्रितता भन्छौँ नि, विचार निर्माणका सन्दर्भमा सामूहिक प्रयत्न हुन्छ। सामूहिक प्रयत्नलाई अभिव्यक्ति भनेको यी सामूहिकताको अभिव्यक्ति केन्द्रीय नेतृत्व हुन्छ। फेरि सामूहिक प्रयत्न हुन्छ, विचार निर्माण हुन्छ, त्यसको सबैभन्दा उन्नत चेतना भएको, सबैभन्दा उन्नत क्षमता भएको व्यक्ति त्यसको नेता बन्छ। तर उसका सबै कुराहरू अरू पुँजीवादी उहरू जस्ता के अरे पार्टीहरू जस्तो नेता अलग भएपछि नीति नै अलग गर्ने भन्ने कुराहरू होइन। यो महाधिवेशनले के पार्टीलाई सामूहिक नेतृत्वमा लैजान्छ? त्यसो भने सामूहिक नेतृत्व त यति बेला हाम्रो नीति निर्माणको प्रश्न सामूहिक नेतृत्व नै हो हैन। कहिलेकाहीँ नेताले मुख्य नेताले राखेको प्रस्ताव पनि छलफलमा आउँदाखेरि त्यो प्रस्ताव पनि फेरिन सक्छ, त्यही रूपमा पारित नहुनु पनि सक्छ। किनभने त्यहाँ विचार निर्माणका निम्ति सबैको एउटा चाहिँ नि इनपुट हुन्छ, लगानी हुन्छ हैन। विचार अभिव्यक्ति, त्यसैले हामी के भनेका छौँ जनवादी केन्द्रीयता भन्छौँ के। जनवादी केन्द्रको मूल सिद्धान्त के हो भने अभिव्यक्ति स्वतन्त्रता, काम कारबाहीमा एकरूपता। अर्थात् हाम्रा बैठकहरूमा विचार स्पष्ट रूपले खुलेर आउँछन्। त्यो विचारले निर्माण गरेको जुन नीति हुन्छ त्यो नीति के हुने कार्यान्वयन हुन्छ, त्यो नीति कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी के हुन्छ भने नेतृत्वको हुन्छ। 2064 मा माओवादी ठुलो पार्टी बन्यो, ठुलो मात्रै होइन त्यति बेलाको अवस्थामा विशाल पार्टी नै बन्यो। तर अहिलेसम्म आइपुग्दा माओवादी खिँदै गइरहेको छ। यो माओवादीलाई पुनर्जीवित गराउनका लागि यो राष्ट्रिय सम्मेलनले नै त्यस्तो नीति तय गर्न सक्छ? हो, एकदम ठिक कुरा उठाउनु भयो।
हो पहिलो निर्वाचनमा नेकपा तत्कालीन नेकपा माओवादी यो देशको सबभन्दा ठुलो पार्टी बनेको थियो। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि नेकपा माओवादीमा विभाजनहरू भए, विभिन्न किसिमका विभाजनहरू भए। विभाजनको कारणले माओवादी पार्टी हिजोको आकारमा छैन, नभएको कुरा सही हो। तर हामी फेरि किन विभाजनहरू भए, हाम्रा कमी कमजोरीहरू के भए, हाम्रो सङ्गठनात्मक व्यवस्थामा कहाँनिर कमजोरी भयो, नीति निर्माण कहाँनिर कमजोरी भयो, हाम्रो दायित्व निर्वाह गर्ने सन्दर्भमा कहाँनिर कमजोरी भयो, जनता र पार्टीको बिचको सम्बन्धमा कहाँनिर कमजोरी भयो, कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा कहाँनिर कमजोरी भयो, यी सबै कुराहरूको रिभ्यू गरिराखेका छौँ हामीले। त्यो रिभ्यू गर्ने सन्दर्भमा कहाँसम्म पुग्यौँ त भने हामी पछिल्लो चरणमा आउँदाखेरि पार्टी एकताको नयाँ दिशामा पनि पुग्यौँ। नेकपा एमालेसँग पार्टी एकता गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। हामीले विचारमा अलिकति सम्झौता गऱ्यौँ, जस्तो मार्क्सवाद लेनिनवाद माओवादमा माओवादलाई केही ड्रप गऱ्यौँ केही काल र मार्क्सवाद लेनिनवाद मात्रै भन्यौँ हैन। त्यस्तै गरिकन हाम्रा कतिपय कार्यक्रमहरूमा पनि हामीले केही सम्झौता गऱ्यौँ। तर त्यो लामो कालसम्म त्यो एकता टिक्ने स्थिति रहेन, टिकेन। यो हामीलाई थाहा थियो, किनभने एमाले भित्रको जुन प्रकारको विचार एउटा अति दक्षिणपन्थी सोच राख्ने केपी ओली प्रवृत्ति थियो, त्यो केपी ओली प्रवृत्ति संहितावादी थिएन, गणतन्त्रवादी थिएन, धर्मनिरपेक्षतावादी थिएन, समावेशी समानुपातिकको पक्षपाती थिएन, जसका कारणले एकताको लगत्तै पछाडि पार्टीभित्रकै अन्तर सङ्घर्ष तीव्र रूपमा हो। त्यो मात्रै भएन, देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पक्षमा पनि उसका अडानहरू दृष्टिकोणहरू प्रष्ट थिएनन्, जसका कारणले एमसीसी जस्तो एमसीसीसँगको सम्झौतालाई अनुमोदन गर्ने जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने जस्ता केपी ओलीले विचारहरू अगाडि राख्नु हो। जबकि हामीले त्यो सम्भव छैन, किनभने त्यो सम्झौता असमान सम्झौता छ, राष्ट्रिय स्वाधीनताको हित विरोधी सम्झौता छ। मैले यो किन कुराहरू गरिराखेको छु भन्दाखेरि एउटा लामो कालमा हामी अन्तर सङ्घर्षबाट गुज्रिँदै आएका कारणले हिजोको अवस्थामा जस्ताको तस्तै भएन। अर्को पनि के हो भने युद्धबाट आएको जनताले सबै राजनैतिक दलहरूलाई उनीहरूका कार्यक्रमहरू, उनीहरूका नीति कार्ययोजनाहरू सबै कुराहरू हेरे। माओवादी युद्धबाट आइसके पछाडि उसले अगाडि सारेको कुराहरूलाई कसरी कार्यान्वयन गर्छ भनेर अलिकति अपेक्षा पनि थियो र त्यो अपेक्षा र हाम्रो काम गराएका सन्दर्भमा केही सन्तुलन नमिलेको सत्य हो है। त्यो सन्तुलन नमिलेको, हाम्रा आफ्नै प्रतिबद्धतामाथि अलिकति कमजोरी भएको, त्यो कुराहरू सत्य हो। यी सबैलाई मूल्याङ्कन गरेर आज हामी पार्टी पुनर्निर्माणको पक्षमा अगाडि बढेका छौँ। जसरी अहिले हामी पार्टी पुनर्निर्माण गर्ने दौरानमा तलैदेखि पार्टी संरचनाहरूको विकास गर्ने र पार्टी सदस्यताको विस्तार गर्ने, ती संरचनाहरूबाट नेतृत्व चयन गर्दै आउने जुन हामीले गऱ्यौँ, त्यसले गर्दाखेरि एउटा नयाँ आशाको लहर जागेको छ। लगभग 8 लाख पार्टी सदस्य नवीकृत भएका छन्। अब यसले के देखाइदिन्छ त भन्दाखेरि यो 8 लाख पार्टी सदस्य यसलाई गुणात्मक रूपले रूपान्तरण गर्न हाम्रा नीति र कार्यक्रमले त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। अब अर्को सँगसँगै हामी निर्वाचनलाई परिणाम मान्ने, निर्वाचनलाई हाम्रो चाहिँ नि शक्तिको चाहिँ नि पहिचान मात्रै मान्ने हो भने पनि एउटा पार्टी सदस्यले कम्तीमा पनि 5 भोट ल्याउन सक्ने स्थिति पैदा भयो भने यो देशको फेरि लार्जेस्ट पार्टी बन्नका निम्ति कुनै समस्या पर्दैन। एउटा पार्टी सदस्यले सबैभन्दा ठुलो पार्टी बन्छौँ पनि भनिरहनु भएको छ, अनि तालमेलका लागि पनि कुरा गरिरहनु भएको छ। एकदम होइन, त्यो एकदम हामीले मुलुकको राष्ट्रिय हितका सम्बन्धमा नेपालका दलहरू मिलेर देश निर्माण गर्ने दिशामा लाग्नुपर्छ, त्यसको निम्ति सहकार्य आवश्यक छ भने आउँ। अहिले हामी एक्लै प्रतिस्पर्धा गरेर भन्दा पनि सहकार्य गरेर साझा न्यूनतम कार्यक्रमका साथ अगाडि जान सकियो भने मुलुकले सहज निकास भेट्न सक्दछ। द्वन्द्वमा गयो भने अहिले देखिराख्नु भएको छ नि त, पार्लियामेन्ट अघिल्लो अधिवेशन सिँगै अवरोध गरेर बित्यो, अवरोधबाट बित्यो भने यो अधिवेशन पनि अवरोधै सुरु भइरहेको छ। अब कुनै पोलिटिकल पार्टीले संसद अवरोधै गरेर जुन पार्टी संसदीय व्यवस्थाको हिमायती हो उनीहरूले नै संसदीय व्यवस्थाको खिल्ली उडाइरहेको देखिन्छ हो। यस्तो स्थितिमा हामीले के भनेका हौँ भने सहकार्यबाट मुलुक चलाउँ भन्न भनेका हौँ। यो हैन चुनावी प्रतिस्पर्धा आरोप छ कि माओवादी केन्द्रले कांग्रेससँग केही सिट पायो भने पनि यो कुराहरू गलत हो। त्यस्तो कुराहरू हामीसँग होइन। त्यो केही सिटका निम्ति हामी बार्गेनिङ गरेका हैनौँ। हामीले नीति र कार्यक्रमका आधारबाट कार्ययोजना
अगाडि बढाउनका निम्ति हामीले चाहिँ नि सहकार्य भनेका हौँ। जस्तो अहिले सरकारसँग हामीले किन नेपाली काङ्ग्रेससँग किन सहकार्य गरेका छौँ भन्दाखेरि नेकपा एमाले केपी ओली पक्षले केपी ओलीले संसद विघटन गर्नुभयो, जनताको प्रतिनिधि संस्था संसदलाई विघटन गर्नुभयो है। अनि संविधानलाई छेदविच्छेद पार्न थालेपछि दुईटा कुराहरू हाम्रा अगाडि आए, संविधानको रक्षा र जनप्रतिनिधि संस्थाको रक्षा। यसका निम्ति हामीले नेपाली काङ्ग्रेससँग सहकार्य गरेका छौँ। त्यसको निम्ति सहकार्य गर्ने दौरानमा सरकार निर्माण गर्ने बेलामा साझा न्यूनतम कार्यक्रम हामीले तय गरेका छौँ। त्यो साझा न्यूनतम कार्यक्रम के हो त भन्दाखेरि 5 दलको गठबन्धनको अहिलेको सरकारको कार्यक्रम हो। त्यस कारणले कार्यक्रमका आधारबाट सहकार्य गरिएको। यहीँनिर जस्तो 5 दलीय गठबन्धनमा रहेका अन्य दलहरू काङ्ग्रेस बाहेकका अन्य दलहरू चाहिँ यो गठबन्धन चुनावसम्मै जान्छ भनिरहेका छन्। तर काङ्ग्रेसले त्यो अब काङ्ग्रेसले के हुन सक्दछ भने यति बेला वामपन्थीहरू टुटफुट भएको छ, अलग अलग छन्। एमाले पनि फुटेको छ, एमाले एकीकृत समाजवादी बनेको छ अर्को। नेकपा माओवादी हिजो चाहिँ नि एमालेसँग सहकार्य गरेको थियो, आज नेकपा माओवादी केन्द्र एकातिर छ, एकीकृत समाजवादी अर्कोतिर छ, अनि त्यसपछि अरू वामपन्थी अर्कोतिर छन्, एमाले अर्कोतिर छ। यति बेला हामीले एक्लै चुनाव लड्यौँ भने पनि हामीले सहज चाहिँ नि बहुमत हासिल गर्न सक्छौँ भन्ने खालको सोचका कारणले काङ्ग्रेसभित्रका केहीले यो कुराहरूको यो दम्ब व्यक्त गरेको देखिन्छ। त्यो कुराहरू मलाई पनि थाहा छ, तर यसको परिणाम के हुनेछ भन्ने कुरा भोलि मात्रै थाहा हुने कुराहरू। यसका के परिणाम हुन सक्दछन् भन्ने कुरा त भोलि थाहा हुन्छ नि। तर काङ्ग्रेसको दम्बबाट माओवादी केन्द्र अलि डराइरहेको छ। अनि डराउने नडराउने प्रश्न होइन, मुलुकको सन्दर्भमा संवेदनशील बन्ने कुरा मात्रै हो। हाम्रो हैसियत के हुन्छ भन्ने कुराहरू हेर्ने होइन। हिजो हामी लार्जेस्ट पार्टी थियौँ, त्योभन्दा अगाडि हामीले यसको इतिहास हेर्नु हो भने संयुक्त जनमोर्चा यो पार्टीमा पार्लियामेन्टमा 9 जनाको मात्र सिटमा थियौँ, राष्ट्रिय सभामा 2 जना, प्रतिनिधि सभामा 9 जना थियौँ। माओवादी 10 वर्ष जनयुद्ध लडेर आयो, शान्ति प्रक्रियामा आइसकेपछि पहिलो पार्टी बन्यो, फेरि यो देशको सबभन्दा लार्जेस्ट पार्टी बन्यो। दोस्रो चुनावमा जाँदाखेरि हाम्रो थर्ड पार्टी बनेका छौँ। उतार चढाव त हुँदो रहेछ त। सबभन्दा ठुलो बनेको पार्टी काङ्ग्रेस खुम्चिनु पर्यो, एमाले खुम्चिनु पर्यो, यी त हुँदो रहेछ नि त। त्यस कारणले निरपेक्ष ढङ्गले हिजो के थियो भोलि पनि त्यही हुन्छ भन्ने ढङ्गले सोचिनु गलत हुन्छ। अन्त्यमा यो राष्ट्रिय सम्मेलनले तपाईँहरूको नयाँ विचार ल्याउने कुरा त एक ठाउँमा होला, सँगै अब निर्वाचन केन्द्रित भएर पनि केही पक्कै निर्णय गर्छ होला। राष्ट्रिय सम्मेलनले यदि चुनावी गठबन्धन भएन, चुनावी तालमेल भएन भने माओवादी एक्लै पनि निर्वाचनमा जान सक्छ र त्यो अनुसारको हाम्रो हैसियत बनाउन सकिन्छ भन्ने बन्छ कि भन्दैन? होइन, त्यो त हामीले हाम्रो आम कार्यकर्ताहरूमाथि त्यही विश्वासका साथ अगाडि बढ्न अपिल गर्छौँ। फेरि पनि अन्य शक्तिहरू जोसँग हामी न्यूनतम कार्यक्रममा सहमत हुन सक्छौँ उनीहरूसँग हामीले साझा कार्यक्रमका साथ अगाडि बढ्ने हामीले त्यो पहल पनि गर्छौँ। किनभने हामीलाई सबभन्दा पहिले यो देशको आजको समस्या, मुलुकको राष्ट्रिय स्वतन्त्रताको समस्या, राष्ट्रिय अर्थतन्त्रको निर्माणको समस्या, यी कुराका नै नेपाली जनताको चाहिँ नि समृद्धिको, सामाजिक रूपमा देखा परेका विसङ्गतिहरू, असमानताहरू, त्यसलाई अन्त्य गर्नका निम्ति हामीले साझा कार्यक्रम बनाएर जानुपर्छ भन्ने एकातिर हो भने हामी आफैले त के भनिरहेका छौँ भने कम्युनिस्ट पार्टीले समाजमा विद्यमान अन्तरसङ्घर्ष अन्तर्विरोधहरूलाई हल गर्नका निम्ति वर्ग सङ्घर्ष पनि अगाडि बढाउनु पर्दछ भनेर भनिरहेका छौँ। त्यस कारणले वर्गीय मुद्दाका साथसाथै राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता मुद्दालाई लिएर हामी अरूहरूसँग सहकार्य गर्न पनि लचकता साथ हामी जान्छौँ।